होस्टेल के भन्ने, यो नाम छ नि, यो नाममा नै इमोसन छ। एउटा कोठामा 3वटा खाट, 6 जना हामी बाँडिएर बसेका थियौँ। 2075 साल अरू कसैको नभएर हाम्रो मात्रै थियो के, किनभने एसई दिने सेना हाम्रो ब्याजको थियो। र तपाईँलाई थाहा जो छ 10 क्लासको परीक्षाको यस्तो तयारी गराइन्छ नि, एमबिबिएसमा भन्दा पनि कडा के। होस्टेल बसे त A+ आउला भन्ने आशामा म आजसम्म 90% को मुख नदेखेको मान्छे पनि होस्टेलतर्फ लागे। एज वी अल नो, प्राइभेट स्कुलमा त डिसिप्लिन कडा नै हुन्छ, तर थ्याङ्क्स टु आवर रेस्पेक्टेड वार्डन सर जसले अब फाइनल इक्जामको सेकेन्ड लास्ट दिन मोबाइल ल्याउने अनुमति दिनुभयो। हिँड्नुहोस् म सँगै इक्जामको प्रेसरमा पनि त्यो विद्यार्थीको मुखमा रहेको मुस्कानको साथै होस्टेल लाइफ कस्तो हुन्छ त बुझ्नको लागि। यी हुन् सङ्गम, तर लोन्द्रे भनेर बढी चिनिने गर्छन्। रुममा काण्ड उटपटाङ गर्न पर्यो भने सबभन्दा पहिला अघि सर्ने यिनी नै हुन्। कस्तो काण्ड, अहिले एकैछिन कुर्नुहोस् न। यी हुन् भुवन उर्फ गणपति। जे कुरा भए पनि यिनी सहभागी हुनु नै पर्ने थियो। र यी हुन् पर्जल, जुन हुन् मस्त मोला। यिनलाई अझै पनि थाहा थिएन के यिनी होस्टेलमा किन छन्। यिनी चाहिँ सङ्केत उर्फ ठेउके। हाम्रो रुममा सबैलाई मजा दिलाउने यिनी जो हुन् के, कसरी कुर्नु न। तिम्रा बाजे हात देखाउनु पहिला यहाँ। देखाउ त सही। म हातेर आउँछु क्या पहिला, रुक मलाई यसको बारेमा केही भन्नु त। यी हुन् सुमन उर्फ नवनम। हाम्रो रुममा सबभन्दा ट्यालेन्ट के, तर जिस्काउनमा एकदम मजा आउने कि यिनलाई। के भन्ने छ पछाडि कस्तरी अरे सरप्राइज रियाक्सन। अनि यो हो म। मेरो बारेमा त जति तारिफ गरे पनि कमै हो जस्तो लाग्छ मलाई। हल्का हो क्या। पछाडि जाउँ न, म रिपोर्टर जस्तो भएन। जस्तै हजुरले देख्नुहुन्छ इन्जर्ड गेमेज यु आज इङ्ग्लिसमा बोल्ने। इङ्ग्लिस। Today we saw the demise of Game. Yes. Game, how you feeling? I'm feeling good. Natural acting. I can. What are you feeling like? Not bad. कस्तो भयो बे? Feeling bad with. Feeling bad with 97 होता। Game. रोक्ने नि। ये सिगाउ भनेको क्या? सिगाउ भनेको क्या? ल यहाँ हाम्रो प्रजल ब्रो ये तोरी what happened in the house the region my hometown Kathmandu। डस्टबिन के ल रिपोर्ट गर एउटाले। डस्टबिन अनि हेर्नु हजुर, जो भए पनि हेर्नु यहाँ सङ्गमको र्याक। यो सबभन्दा राम्रो मेरो र्याक हो। मेरो र्याक तल्लो मेरो। यो कसको हो बे? तेल्लो मेरो ल्याक है आन्टी। ए सुमन त डनको आन्टीलाई किन भनेछौ र? पछि हामीले हेर्ने हो। यो त थाहा हजुरलाई हो। यो कसको र्याक हो थाहा हजुरलाई? भनेको थाहा हजुरलाई? को थाहा छ? पुजारी को त्यो पुजारी? अनिस बस्ती भन्ने। ए अनि यो कसको? भुवन। अनि माथिको नि भुवनको। यो होइन नोम्यान्स ल्यान्ड हो त्यो। यो नोम्यान्स ल्यान्ड यहाँ भयो के हो। अनि त्यो चिसो कपडाको र्याक सबसे राम्रो भनेको यो सबभन्दा सुविधा सहितको मिल्ने ट्र्याक्टर। कतिवटा र्याक छ? कतिवटा एङ्गल छ? एउटा 2 3 4 चारवटा एङ्गल छ।
अनि यो सबभन्दा मेहनती रुम सफा राख्न मेहनती राख्ने केटाको छ ए पढाउँदा सुरु भयो नि त अनि यिनी चरिडा भन् या एकचोटि चरानी गर न एकचोटि गर न अनि कु के कु अनि यो चाहिँ भुल्लो अनिसको अरू के हेर्नुहुन्छ अब ऊ त्यो बाङ्गेको हो यस्तो भयो त बाङ्गिँदाखेरि खै देखाइदेऊ रिजु ल बिटबक्स ल भिडियो शेष हामीलाई सुनाइदिनु ल एउटा ऱ्याप सङ्केत एउटा ऱ्याप छिटो सङ्केत ल एउटा ऱ्याप हान न छिटो ल हान जी इङ्ग्लिस हान ल है हिरो का स्लो है Every day we wake up with a difficult and make a funny fancy that take us to the movie in the mall. Chilling with the liquor in the floor for a quarter 4 minutes. On the clock, black mama with the bass. Da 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 da. It's the motherfucking Digo double D. Da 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 da. You know I'm always with the D. भयो ल पर्जन साथीको अब पर्जन प्रजल साथीको ऱ्याप एउटा ऱ्याप पर्जल नेप्लिज नेपप फर हङकङ र लन्डन हङकङ र लन्डनमा दिन जान्छु चलपल चाहे बढी लाउन सक्छु चप्पल छैन कमण्ड मलाई पारो छैन नम्बर पारा दिन पनि चाहिन्छ भाग्यमानी खबर तर मतलब लाग्दैन मलाई यता छारे लडेर जुनी आँट गर्छु मेरो पसिनो लाग मान्छे वाइट पागल छु बाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ ल अब कसको ल थ्याङ्क यू यस ल अब कसको अनिसले गीत हो अनिस ल कसको अब अनिसले गीत हो अनिस होइन तिमीले कल लाउँदै खोला ल छिटो भिडियो सानो पंखा हाल्ने ल है ओहो डिस्ट्रक्सन अफ द गड्स एन्ड ल है ल कल लाउँदै कलाउँदो खोलामा बाढी पहिरो देख पर जाऊ न शीतलिने खापामा आरी हुई यतिकै बिट तिमीमा म जीवन रङ्ग देखे सकिन हो चिनिन गहिरो आँखालाई चिने कलाउँदो खोला के Every day she wake up with a different kind of makeup and he promised he could take her to the movie in the mall. Chilling with the liquor in the floor for a quarter 4 minutes on the clock. Black mama with the ball, cause I'm da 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 da. It's the one and only. तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला मैले के गाउने कुन गीत गाउने त मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगै अनिस सबै होइन धुनै नगएको मान्छेलाई मरिन्छ छिटो अब पार्टी हाम्रो तरफ से बल्ल स्टार्ट ल मम्मी नमस्ते नमस्कार पार्टी यही त पार्टी ल सबैले गिलास ए धेरै हल्ला नगरे ल हेर धेरै हल्ला नगरे अहिले फेरि बाहिरबाट भेट्टा नि फेरि आएर अब हेर्दा हाम्रो कि ल हेर धेरै पोक्यो अरे नारी सुक्यो दाजु नदी सुक्यो दाजु सुमन दाजु नि आऊ हस्का हाल्छु अनिस अलि अगाडि आऊ अलि यता के यता अनि तिमी फेरि कहाँ आउँदा आउँदाखेरि म देखिन्छु झोले देखेन कि देखेन तिनीहरू देखिन अलि नजिक कमर ल्याउने हेर चेस कति खाइयो यार अलिक ठुलो कुरा गर ओलीले नि गर्ने होइन हामीले यो देशमा विद्यार्थीले गर्छ यो 3 महिनाको छुट्टी एउटा होटल खोल्यौँ कि हामीले ट्याक्क ठुला होइन अङ्कल तिमीलाई भाडा नहाल्ने अब यो बच्चा कुरा होइन कि ठुला कुरा होइन अङ्कलहरूले गर्छ नि चिया खाँदै त्यस्तो तर हेर बाबु
अरे भाइ खाना चाहियो नि जान्दा रहेछ कि बनाउनु मिठो भएर गफ गफ अब हाम्रा साथी अफ्रिकातिर आउने लाई अब केही भन्न सकिन्न हाल्ने पनि त राजा खाने भाइ के राजा मिठो भन्नु भनेको हैन मिठाई नभने होइन त्यो त हल्का डाइले खाने कि ए होला योसँग चाहिँ भुटुवा भए पनि कति मजा आउँछ क्या भोलि आउँछ नि त टेन्सन होइन क्या भोलि राति यसको ठाउँमा भयो पुच्को धेरै गर्नु बोल्नु लाग्यो तिम्रो बेबी हामी दरिद्र व्यक्तिहरू बाटोमा प्यारामाउन्टको दिन्न सान म त दिन्न त्यसलाई ल्याऊ बोकेर खानु सङ्केत थापा खानु एक कान दुई कान खानु हजुरको छोरो ओइ ल्याउ न उल्टो किन गरे हो र केमे तपाईँ कुन कुन एङ्गलमा खिच्यो तिमीले धेरै एङ्गलबाट ल ल ल ल ल गर न गर भयो त खिचियो त अरे बहू सरले भनेको सेरा चालु गर्नु अरे बहू सुन लो जरा हाय हाय मर जावा त्यही भन्नु थियो सुमन क्लासमा ल ल ल ल ल जिस्काउनु के जिस्काउनु सुमन सरले के भन्नु थियो क्लासमा फर्स्ट टाइम जिन्दगीमा होस्टेल आएदेखि बल्ल एकचोटि के गर्ने सालको बाख्रो टप्लर लगाऊ अर्को एउटा जाले रुमालो भयो नर्यो नर कस्तो तारो लगाएर के बेला गर यो रेकर्डमा हो फिलिङ स्लिपी लोम्रे यसो एकवाली के एकवाली यता हेर न यता मासतिर इस्माइल देऊ ये भुवन हेलो भन न ये पर्जल पर्जल यसो ओ इस्माइल ये ओ ये हाम्रो यो रुमको मासतिरको भाग ये ल हेर एउटा साथी परन्दास भएर गयो खाड खाली छोडेर गएको छ अरू चाहिँ यतै छौँ है त हाम्रो सुमन सोल्टी उता धाडो उता फर्काएर मक्का परेर पढेका छन् मक्का पर्छ ल यिनी पनि मक्का परेर खै ए इस्माइलतिर सुत न खै ओ कति बेर पढेर अब यसो कति मिनटको विश्राम यसो भनिदेऊ त आधी घन्टा 1 घन्टा अनि भोलि भोलि ल भोलि के इक्जाम छ तपाईँ भनिदेऊ नेपाली ओए भोलि नेपालीको इक्जाम छ भन्छ हेर त भन्दै भोलि के को पर्छ तयारी राम्रो छ इक्जामको लागि अब लडेर ल ल त्यो लाएर भोलि लडेर सुत तिमी सरप्राइज
सङ्केत सङ्केत दाँत देखाउ न स्माइल गर भन्नु नगर बिहान बिहानै हाम्रो सुर्ती मातामा उताएर लोन्द्रे ओ नो हेलो बाफ्रे यता ल अर्का अझै भुषण हाम्रो साथी अझै मिलाएका छन् हल्ला नि होइन हिरो हल्लाउनु राखेर छिटो बिहान बिहान चाय गरम भइरहेछ हाम्रो साथीले एक्लै एक्लै यो बिहान उठेछु भने थाहा छैन ल हेर मार्च 15 ओ ल हाम्रो पढन्दा सर्दी आज स्माइल दिन्छन् लजाउँछ नि सङ्केत फेरि लोनेरी पनि थकित अवस्थामा छन् अब यिनी पनि ढल्लान जस्तो छन् ल हेर ढले ओ ल छिटो मैले सबैलाई के दिएको थाहा मैले मुना मसल लगाएर इन्भर्सन लगाएको थिएँ नि त्यहाँबाट सङ्केतले सही मन पराउँछ नि भनेको त्यसले मलाई एक झाबाट हात देखेर संगे छिटो त ताकत रे त गाइरो ताकत रे के छिटो हटाउन साथी रे त छिटो लगला हटा इसले छो आउँदा नि भाग्नलाई अब हेर्नुस् जिन्दगीमा हामी होस्टेल भोलि भैनी दिनमा आइयो हेर हाम्रो साथीसँग लडियो अब जसरी भए पनि लगातारको बिहान बिहानमा मैले गरिदिएँ
बिहान बिहानमा हेर्नुहोस् अब पूजा गर्ने कार्यक्रम छ मेरो हेर साथीभाइहरू सबै मेरो सपोर्टिभ छन् कहिलेले ढोका लाउनु गरेर दिमाग खराब गर्छन् तर भगवान् भनेपछि सबै हुरुक्कै गर्छन् यहाँ दुईटा भगवान् पनि हाम्रो रुममा हुन्छ एउटा भगवान् कृष्ण भगवानको दर्शन गराइदिउँ हामीले मास्तिरपट्टि मास्तिर हुनुहुन्छ मास्तिर यसो देखाइदिउँ हजुरको त्यो डरलाग्दो थोपडा अनि अर्का हुनुहुन्छ शिवजी भगवान् ए अब ती भगवान्लाई छोडेर म अरू भगवान्लाई पूजा श्री गणेश गणेश हाम्रो गणेश खोइ ईश्वर अर्का त ताण्डा बुनि नि त श्री गणेश मेरो लागि गरिदेऊ है अनि उठाइदेऊ हरिक गर्न बनाउनु पर्छ मैले हो यार सेन्ट लाए त हुन्छ नि किन नआउनु बसाउनुलाई त घर गएर नआउनु ओए अर्तीपुती हाम्रो साथीभाइहरूको अर्तीपुती हेर्नुहोस् यहाँको मान्छेले नुहाउन बिर्सिन्छ घर गएर आनन्दले ए होस्टेलमा त आनन्द नुहाउने पाइने के जान नन्द हुनु भइन्छ 1 घन्टा ल्यारमा भगवान की जय हो है त भगवान की जय हो भगवान दुईटा भगवान बाहेक अरू सबले जय हो भने छन् म 2 मिनटमा आइहाल्छु उडी म त्यति बेरसम्म पूजामा यसो सामिल भएर आइदिन्छु धुवाले के सन्देश आज आशीर्वादहरू भगवानका भक्तहरू यता बन्दैन हजुर पत्रा भन्छ क्या हजुर हरिओम बा अबे कस्ता मान्छे उसले भिडियो गरेर अलि जाउँ न कहाँ होइन भन् अप्सनल म्याथको इक्जाम भ्याएपछि अब भोलि घर जाने भन्ने तयारीमा ल भाइ भाइ म सरलाई भेट्न गएँ तिमी त हौ नि तिमी त हौ तिमी हो तिमी लिएर अर्का पर्छ साथी भयो कि तिम्रो कसैको नभएको कपाल पनि कति कसैको छैन त लाग्यो रोक अलि पछाडि अब फेरि स्माइल गर न उता जे नगर न बे बढी भयो बे ल अब के त यार एकछिनमा हाम्रो ब्याज त कसम पर्छ कन्डिसनल आइडेन्टिटी कति गाह्रो दिएको मलाई संस्कृत भाषा बोल्न गयो कन्डिसनल आइडेन्टिटी थियो मैले होइन माछाले आउल बाँधेर मैले किन बाँधेर
यिनले पादैन हेर्नु तिमी आफू क्लासको यो रुमको ठुलो पदुवा हाने त्यसपछि तिमी मुला साग भइस सेकेन्डमा सेकेन्ड होइन भर्खरै अब अब नयाँ भाषाले गाली गर्छन् सुन्नु होला छोडिदिनु मलाई गाली गर्दिन आज मेरो मुड खराब छ त्यो नि एउटा गाली छ हो ल भयो भयो मैले रोकेँ अलिक बेन्च हेर मेरो यस्ता खाते जिन्दगीमा मैले धेरै मेहनत गरेको बेन्च अब यो बेन्च बाहिर राख्ने होइन आउँदैन पहिला त्यो मिलाउ साथीहरूले मेरो बेन्चलाई बाहिर निकालिदिने भए जिन्दगीबाट यो बेन्चले गर्दा बहुत ठाउँ गथे टेन्सन आयो बेन्चले गर्दा छेउ मात्र धोबी खान्छु ओ बेन्च नलैजा अघि छोडिदियो मैले घर लाने हो ओए मेरो जिन्दगीबाट ल बेन्च धेरै धेरै धन्यवाद ल्याउने बेलामा सङ्केतलाई रुक मेरो बस्ने बेला पुरै अनिस बस्यो लैजाने बेला नि हामी हो अनिस नाम हेर लुकाउ र यता यता देखो हो हेर कति खाली छ यहाँ ठाउँमा मजा आउँछ पुरै देखिन्छ ओए नलैजाऊ कहाँ पुर्याउने हो र थकित मान्छेलाई हेर टेन्सन चाहिँ अब गयो अब अन्तिम दिनमा अब सब मेरो भागा सामान जति यहाँमा बसेर पढ्थेँ सब गयो यहाँ हेर हाम्रा साथीहरू यी त्यो कपालले देखाएर ए सुमान यसो यता ओइ उता उता आयो केटा स्ट्रेस रिलिफ खै खै रिलिफ यता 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 कता गयो ए लोन्द्रे खै लोन्द्रे खै हात देखाइदियो हिजो एक्सिडेन्ट भएको खै ब्यान्डेज लाएर के बनायो यहाँ खै ओइ ब्यान्डेज ना त हेर हाम्रो पर्जल साथी कहाँ गए पर्जल साथी एकदम थकित अवस्थामा छन् आज अवसरमा जिन्दगीमा अवसरमा म्याच भएपछि पर्जल खुसी छन् रजल एउटा कुरा थाहा भयो तिमीलाई त्यो जिन्दगीभर अवसरमा पढ्न पर्दैन यता मेरो बाहिर यहाँबाट मेरो जिन्दगी हेर्ने झ्याल के गर्दैछौ भनिदेऊ सँगै तिमीले के गर्दैछौ अब के गर्दैछु भन्दाखेरि यो यसको मतलब के हो पहिला के गर्दैछौ अरू सङ्गीत ब्याग प्याक अब घर जाने हो मोहत छ अब यो नटबाट हामी रिलिज केबाट रिलिज ये चाइनिज माल त्यही नै राम्रो एकचोटि धोइदिएर तिमीले धोयो मुला साग एउटा ज्याकेट ड्रग साइज कपडा मेरो छ कट राइट जुत्ता मेरो छ ड्रग साइज कपडा मेरो छ कट राइट सिमखडाको नाता पाता सिमखडाको नाता पाता ओए यो सिमखडाको नाता पाता हो मलाई हामी नर्मल किचन आफूले जे गर्छौँ तर यो गर्थेन मस्त हामीले यिनलाई लिएर भर्सम्म अघि नै भिडियो रिप्ले हेर्नु यिनको ट्रु अवतार देख्नुहुन्छ अहिले कुल डाउन भएर अलि आई एम डिप्रेस्ड दिमागवाला दिमागले काम गरेन क्या ओए सुमन पट्याएर धेरै स्पेस हुन्छ कि रोल गरेर रोल गरेर साथीहरू त्यस्तो अब तर मेरो यहाँ भएन अब म मिठाई बाँड्ने कार्यक्रम गर्दैछु हाम्रो यसो त आज भइला जस्तो लाग्यो ल भोलिको लागि आजको लागि एउटा 1 घन्टा हुँदैन यार जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ एउटा इम्पोर्टेन्ट इन्फर्मेसन सेतोवाला पेपर आयो भने देखा मलाई सेतो कस्तो हुन्छ दुईटा मात्रै छ यस्तो कलरको पेपर आयो भने हजुरको बुझिहाल्नु तर कलरफुल पेपर आयो भने हजुरको जिन्दगी रङ्गीन हुन्छ क्या त्यो याद तिनटा राख्नु 1 घन्टा बाँडी 9 क्लासको भाइ बहिनीहरू तिम्रो दुईजनाले सुमलेर हेन्सी हेलो हेन्सी पेन एन्सर हाम्रो रुम गए अनिस हेन्चिलाई दिने भन्थे ल ल मटन चाहिँ खाइदियो ल ल आज के राम्रो होइन गुलियो खाना बाबा के राम्रो होइन गुलियो खाना हिजो खान्थेँ मैले मुख गएपछि यसो हुन्छ खाना खानु अनि जीवन एउटा कुरा फिक्स भयो यो रुममा ए प्लस हुन्छ आउँछ ए प्लस सबै ओभरअलमा आउला आउन सक्छ तर आउन ए आउँछ आउँछ
तिम्रो खेल्छु न ल्याऊ क्यामेराम्यान भन्नुहोस् ए विचार जिन्दगी यस्तै नै हो र सुत्ने हो नि हेर जो सेयर सुत्नु पाएको छैन अब सुत्ने बुलोटहरू केटा हो मलाई बहुत खुसी लाग्छ मेरो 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 पाखे मेरो मलाई बहुत खुसी लागिरहेछ ल यो स्टाइलमा हो प्रेग्नेन्ट वुमेन स्टाइलमा पुङ्गै गइदिन गर पुङ्गै मलाई गाना गाउनु मन लाग्यो केही मिठो ए हद यता हेर न कति खाली भयो सब कब्जा गरेर रहेछ नि भिडियो जति मर्दैन मलाई कोहीले मार्न सक्दैन कसले मार्छ मलाई यमराज बाहेक त्यो यमराजलाई नै हान्ने अब म यार मार्छु तिमीलाई कोही चाहिन्न तिमीलाई मार्नु यो यमराज हो कालोमा भैँसी हो यमराजको भैँसी हो देखाउन सेक्टर लैजाऊ तिमीले नि यो मेरो तर्फबाट गिफ्ट अस्ति नै लगेको तिमीले के भयो कसरी ब्याक गरम रे बटारा तँ त्यतिकै जानु त्यहाँ आएर त मेरो सङ्गीत बाबु साल्सो बाँच्नु नगन आज साथीहरूसँगको अन्तिम रात बिताउने कार्यक्रममा हामी सब केटाहरू ठेउ यता हेर कता हरायो लोन्द्रे यहाँ छन् हाम्रो साथी यता हेर हाम्रो सुमन कता गए हजुर लजाउँछन् हाम्रो साथी फेरि अँध्यारोमा ल हटा हटा के भन के राम्रैसँग भन के गर्ने जिन्दगी यस्तै हो कहिले घाम कहिले छाया कहिले छोडी कहिले माया अब ठिकै छ जिन्दगी यस्तै घर गएर पार्टी गर्छ ठेउके साथी फोनमा छ ल हाम्रा लजालु मायालु फेरि यता लजाउँछ हजुर स्माइलहरू मिले आँखा हेरेछन् किन हेरेर राम्रो ल यता फेरि लोन्द्रेको हात देखाइदियो फेरि एकबारी हातको हालत ल खै यसो हाम्रो पर्जाले के डाइलग हान्दा छन् एउटा साथी हराछन् यहाँ कता गए एउटा भुवन भन्ने साथी त मास्तिर खाटतिर बस्ने क्या कता हराए अरू चाहिँ हेर्दै गर्नु होला बाँकी फेरि सोडीलाई गर्मी भएछ माथि पङ्खा चाहिरहेको छ साथीलाई गर्मी भइरहेछ यता सङ्गीतलाई फेरि बेला न बेला बैसाले उर्ला पात भएको छ यही पैसा होइन सोल्टीको लागि ए यता कोही पढाएका छन् उता फेरि नाटक पार्नु परेको छ के लेखेका छन् ओ ए होइन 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 यी स्माइलहरू अझै $1 मिलियन वाला हल्का हौका न के भयो थाक्यो ए ल गाना गाउँछु हामी पहिला एउटा ठुलो केटी हो आइपुगे म पनि केही गर्न जाए सबैलाई सम्झना लन्द्रे काम पुरा भएन फेरि देख्न पनि राम्रो गर्ने एउटा छान्नु कि सुन्ने कता छौ खै कता हरायो तिमी ए ल हेर बिचरा भूकम्प पीडितलाई राहत दिनु हुन हामी सबै महानुभावहरूलाई अनुरोध गर्छौँ भूकम्प पीडित पागल वाला रह्यो पागल कहाँ छ नि यो कसको ढा
आज लास्ट दिन यार भेटो नि यार लास्ट दिन साथीभाइसँग रमाइलो गरौँ भन्ने यसो हुन्छ नि होइन कोही पनि छैन जिन्दगीमा सब स्वार्थी मात्रै जिन्दगीमा त मेरो यो मेरो खजानाको झोला मेरो यो मिल्छ भाषा त धेरै भइँदैन अब कस्तो वाङ्नेदेखि दिने वाला संसारमा एक गीत भेला हुँदा लास्ट दिन हाम्रो रमाइलो भइरहेछ त्यसले एउटाले मान्न भन्दैमा हामी सबैले हाम्रो मन मार्ने हो त हाम्रो होस्टेलको लास्ट दिन एउटाले बिगार भनेर अरू सब साथीको मन मारेछौ तिमीले र अब सुरु हुन्छ साथीभाइहरू छिटो आउन तिमी अब हामी साथीभाइहरूसँग रमाइलो कार्यक्रम सुरु हुनुलाई यता हाम्रो मोटिभेसन नेचुरल वेले इन्ड हो जसरी सुरु दिन स्टार्ट हुन्छ झगडाले त्यस्तै हुन्छ सुमन साल्टी बल्ल फर्ममा आउँदैछ नि स्माइल देऊ सुमन केही यो बिरामा केही कुरामा विचार हाम्रो कोठामा के छ भन्दा कोअर्डिनेसन छैन केही छैन बाजेको वे सिटी बज्यो निन्द्राले सुमन झुल भइरहेछ सिक्युरिटी पर्सन यहाँ आउनुहोस् बाहिरको यसो चल मलाई हाम्रो क्यामेरा छ पहिला अनबक्सिङ सबै राम्रो मिलाएर है ओ त्यसो नगर कसम त निस्किन्छ बहुत सुन जे हुन्छ खाले आज मासु एकछिन केही नहुने हाल्दिने होइन मैले सुमन आऊ पहिला अब चढ्दै कुरकुरे पुरै नपुग्यो कि एकचोटि चाले भुवा जस्तो सराउन नि थाहा पायो सुस्तारी बोलाइ चाले सबै सुस्तारी बोलेर गरौँ न सबैजनाले पालो गरौँ हाम्रो पनि सुत्नु पर्दैन तिमीले चाहँदैन सबै दिने फेरि एउटा एउटा चट्नीसँग के आइसक्यो दुईटा चट्नी खै अब छोडाबै पर्दैन चट्नी खै चट्नी फल्दैन चट्नी सुनिन्छ क्या बाहिर कोर्डिनेसन काम गरौँ सबैमा ए सङ्केत पछाडि आऊ अझै दुईवटा बनाइदेऊ अझै एउटा समय देऊ न आरामले ओए समय देऊ न अलिक पछाडि जाऊ अलिक पछाडि जाऊ नि यार ललिपप के अरे मुख भयो हेर आफ्नो मैले एक पिस माछा खाएर बसेर खाऊ न म पोल्ट्री रोकेर आरामले खाऊ तिमी यता सर खै त ढेउसँग पनि तिम्रो सङ्गीतको खै ए बाफ्रे अनि पर्जाल खै भुवन सुमन कता गयो ल ढेउ छिटो है अब के हाम्रो प्लान के छ अब भुवन बिस्तार लाउने ट्याक्क सुत्ने हामी भुल्लो उडेर हो कि नै भुल्लो अलि गर्मी हुन्छ राति अनि जाडै हुन्छ होला पङ्खा भएछ त लन्द्रे के छ विचार भुइँमा सुत्नुपर्छ मान्छे भएपछि जहिले जमिन आउनुपर्छ यस्तो ठाटमा माथि मापा के अरे भुवन माइत जाने माइत ओहो गाउडी त्यस्तो नगर्दैन न हजुर ओ यो के हो यो ज्यान ओए ओए यस्तो भगवानको कृपाले कहाँ बेड बिच ल म ल पङ्खाको हावा आउनु उतातिर कहिले उता पार्छ के हो खास केमा लडाइ हो बिस्तार मेरो सिना नि भुवन बहुत छन् मै खाम मैला मै सुताम अनि सुन आऊ तल तिमी नसुत्ने छेउमा हुन्छ के
यो गेमै माछालाई राति तानेर उठाइ यता यता उल्टै उल्टै यता सुताइदिने राति अबे उता कहिले सुताएन जा उता पहिले सुताएन नि। सङ्केतलाई किन बिचमा सुताछौ त सङ्केत अहिले यहाँ छेउमै हेर्छ नि म एकचोटि भुइँमा सुतेँ म कहिले बिचमा सुतेछु ल म आज बिचमा सबै तर्सिँदा चाहिँ तर्सिन नसुत्नु यस्तो गरौँ न कसैले नसुताम बिचा खाली चिट्टा बनाम जो पर्छ त्यही पऱ्यो ल जो जहाँ पर्छ ल यो पनि मान्न पर्छ एकदम मैले एकैचोटि मेरो लक पन दिए देखेर होइन जे भयो भयो मरे नि उता यता मेरो मरे नि उता जहिले मलाई उता पार्छ तिमीहरूले होइन मलाई चिट्टामा जे पर्छ त्यही हो पढिसक्नु जो जो सङ्गीत बेहोस मजा आयो सङ्गीतलाई मजा आयो दाबु छुमा मजा नरान सला तर चिट्टा बनाउँदै चिट्टा बनेपछि सबै सब चिजमा छ ल नम्बर चुज न 1 2 3 4 5 6 6वटा बाट एउटा नम्बर चुज त्यही अनुसार तिम्रो तलतिर प्लान छ कस्तो हुन्छ प्लान ए मैले 3 नम्बर लिएँ ल मैले यो भुवन है मैले 4 भुवन तिमीसँग भन म बन्छु है यता हेर मन यो सङ्केत यहाँ भेट गरौँ न अनि प्रज्वल ल अनिस लिग एउटा छिटो लिएको 1 5 6 1 लिन्छौ ल तिमीलाई पङ्खामा परेको अरे नि 5 ल है यो मलाई है म के भन्दैन तलतिर मलाई नि थाहा छैन 6 चाहिँ राम्रो लाग्छ किन अरे। सुमनको मा 6 भुवन 4 नम्बरमा ल ल ल सङ्केत 1 नम्बरमा सङ्गम 2 नम्बरमा म यहाँ प्रज्वल 3 नम्बरमा म 5 नम्बर अनिस 6 नम्बर 6 नम्बर होइन यहाँ कुनामा तिमी यो कुना नै यहाँ हेर प्लान बने 2 नम्बरमा 4 नम्बरमा 1 नम्बर छ नि 4 नम्बरमा 2 नम्बर यहाँ 3 नम्बर यहाँ 3 नम्बर यहाँ 4 तिमीलाई थाहा छैन पहिले नै थाहा नि ल थाहा छैन त्यसो ढाकेर राख्दै थियो अरे त्यही हो ठिक माथि 1 2 3 4 5 6 गराइदियो तलतिर ठिक छ ल हाम्रो प्लान सक्सेस भयो नम्बर चाहिँ कुना पर्छ अबे मलाई कहाँ सुता आउँछ बे म यहाँ सुत्छु तिमी यहाँ सुत अनि त्यहाँ सुत्छ के हो तन्नासम्म चाहिन्न के हैन कि लिङ्गो धोको छ अनि त्यहाँ सुत्छ त्यही भयो आज सङ्केतको ठाडै बोला अबे हट त नाटक नगरे राम्रो कता लागि मे भोलि काट पाउने ढोका यहाँ सुत 3 नम्बर 3 नम्बर तिम्रो आरामले डाबो सुत यस्तो पाइन्न म त आफ्नै ठाउँमा सुति गएँ तिमी 5 अनिस छ यो अनिसलाई उता राख त यार हेर न ल ल चिट अनुसार ल चिट अनुसार भयो ल चिट अनुसार ल एक नम्बर संकेत पहिला सँगै जाऊ सङ्केत आफ्नो बेडमा एक नम्बर ल 2 नम्बर जाऊ ल आफ्नो ठाउँमा 3 नम्बर आऊ आएर भने आएर ल भुवन 4 नम्बर आऊ ल 4 नम्बर आयो 5 ल यहाँ हामीले दुई जनाले यताउति गरेर साला रामदेव बाबुलाई शिक्षक थाहा रामदेव बाबुलाई हरि ओम अलि उता जाऊ न भोलिको लागि रेडी हुनु पऱ्यो सर बाटा खेल्दै हिँड्ने भोलि लगडा ल अब सबै सुत्ने हो उठपटाक नगरे ल भाइ धन्यवाद हाई गुड मर्निङ 5:17 भन्छ 5:17 माया लिएर पनि हाल्छ अबे त्यहाँ भिडियो गर्ने हट उता गेम लाइन चाटेछ ल बसे मर्छ नेचुरल एक्टरलाई हेर न रिसायो तिमी आज होस्टेलको लास्ट दिन ल हाम्रो सुलभ सोल्टी कसको मोबाइल दामी खान्छ फ्रेन्ड्स हाम्रो साथी घरबाट आयो अरे डाँडाबाट ल्याएर त लाग्नु जुलै अरे कहाँ दमटी छ यता फोटो खिच्ने क्या भिडियो अब रोके भिडियोमा छ कि मुला ए मुला ल अब म आफ्नो साथीहरूको रुम देखाउनु गइरहेको थिएँ त घरमा आउँदैछु बिना ल कहाँ तिमी यार खै तिमी देखेनौ क्या त हेर ल मन्दिर साथी एन्जल हाम्रो एन्जल मेरो जिन्दगी अभिषेक ल छिटै आऊ हामी यता हेर ल है ल बिरामी साथी यहाँ
लाउ यी राजाहरू ए पेन्थिपेया ल पेन्थिपेया साथमा ओहे ल है लोन्द्रे हाम्रा कुहिरे यता हेर ल है ओ खै मनमाया कता गए मनमाया ल मेरा मनमाया कोर्स गरेको खै पनि कस खाइछ ल यहाँ रमाइलो कार्यक्रम भइरहेछ खेल्ने कार्यक्रम हाम्रा साथीहरू ल हाम्रा विद्वान साथीहरू ल साथीहरू ल है माउडी कि माउडी बब्बा बब्बा माउडी माउडी के झुकेर ल्याइदियो के यता यता हेर तिमी यता गएर ल हेर ल है पाउला पाले पाला बोरा लाउ हाम्रा पुरा साथी ल हाम्रो ठुलो हल छ यहाँ मेरा पुरानो साथीहरू हाम्रो भेनुसका साथीहरू बाहुनजी यसो हात लगाइदियो खै अरू कहाँ नितेश कहाँ गई आइसमान ल मेरा एकदम ठुलो जिन्दगीमा ठुला कर्णा दादाहरू ल हेर ल कता गइस् न यता हेर ल हाम्रो अर्को नयाँ साथी ल सर है ल सुनाले मेरो साथी यता हेर ल हेलो जीवन यता हेर ल मन्दिरको भइसक्यो होइन Portal bisa lo bikin merah ya. Oi. हजुरले के गर्दै हुनुहुन्छ? What are you doing? पहिला यहाँ भिडियो गरिदिँदै थियो साथी एकैछिन रोका 5 मिनट हजुरले नेपाली गाना किन गाउनु भएन तिम्रै भजन गाउँछु केही उपाय बताउ प्रभु कसरी मुक्ति उता अघि हामी भित्र हो सर हुन्छ लौन्द्रै यता हेर मेरो जिन्दगीको पाना पल्टाएर हेर्ने हो भने जिन्दगीको सबैभन्दा अमूल्य र अविस्मरणीय याद भनेको यही हो। त्यसैले मलाई एकदम गर्व लाग्छ कि म होस्टेलको त्यो लाइफमा एउटा पार्ट लिन पाएँ भनेर र तपाईँलाई पनि त्यही हिसाबले मैले देखाउने कोसिस गरेँ। अब स्कुलको खिचाउन अन्त्य हाम्रो सबैले शायद तिम्रो मेरो भेट फेरि होला या नहोला तर सम्झना छ छाती भरि तर सम्झना छ छाती भरि फेरि फेरि हामी सँगै हाँस्न खेल्न नसकौँला तर यादहरू छन् आँखाभरि तर यादहरू छन् आँखाभरि दुःख पीर पर्दा तिमी सम्झी मलाई हाँसिदिनु बनैमा सँगै छैनौँ हामी तर यो सम्बन्ध गाँसिदिनु केवल यादहरू बाँकी छन् अब केवल यादहरू बाँकी छन् अब टाढा छौँ आज धेरै धेरै तर साथ सधैँ
साथी सधैँ त्यो साथीहरूसँग बिताएको पलहरू, त्यो यादहरू, यो त सिर्फ एउटा सानो झल्को मात्रै हो। जुन मोमेन्टहरू हामीले स्पेन्ड गरियो त्यो मोमेन्ट त्यो हाम्रो दिललाई मात्रै थाहा छ। हुनेछौँ हर पल हर क्षण जिन्दगीमा तिम्रो याद बाँकी छ मिठो याद बाँकी छ हामी साथ हुँदाका बात बाँकी छ तिम्रो मनमा हुनेछौँ हर पल हर क्षण जिन्दगीमा तिम्रो याद बाँकी छ मिठो याद बाँकी छ हामी नातिले के भन्नु भन्नु न छिटो के नातिले के गर्छ अरे नातिले के गर्छ नातिनी आइसु भन्छु के कहाँ गयो अरे केही त भन्नु नातिलाई त नातिनी छोड्नु के भनेर घर गएर अब के यहाँ बस्दा के हुन्छ अब के हुन्न भनिदिनु न भइसक्यो यादहरू बाँकी छन् अब केवल फर्स्ट टाइम जिन्दगीमा होस्टेल आएदेखि बल्ल एकचोटि ल यो स्टाइलमा हो प्रेग्नेन्ट वुमेन स्टाइल आज धेरै धेरै तर साथ सधैँ हामी साथी सधैँ हो शायद तिम्रो मेरो भेट फेरि होला या नहोला तर सम्झना छ छातीभरि जो जसले पनि होस्टेल इन्जोय गर्न पाउनुभयो यु आर रियली लकी फर द्याट एन्ड जो जसले पनि गर्नुभएको छैन जिन्दगीमा एकपालि पक्कै पनि गर्नु होला।